जियो रे बाहुबली त्यसको बाउको आयाम हो मेरो टाउकोमा हात राखेर भन सँग पैसा यस्तो थालाउँछ नि हेर्नु न 600 रुपियाँ मलाई त कुलीहरूको चाक कुहिनु पर्ने टोइलेट नहोर कहाँ हो क्या त्यसको बाउको हेलो एन्ड गुड मर्निङ आदरणीय दाजुभाइ तथा मेरो प्यारा प्यारा इष्टमित्रहरू आई होप सबैजना सन्चो आरामै हुनुहुन्छ र म पनि एकदमै ठिक छु अनि आज चाहिँ हामी बिहान बिहानै उठेर चट्ट पारामा होइन आफ्नो ड्युटीमा होइन हाम्रो ड्युटी गर्नै चला यहाँ कुल्ली हिन्दी बोल्न नै आउँदैन यार धोती जस्तै छ मान्छे यहाँ आफ्सी जस्तै तर पनि आउँदैन त यार जस्तो हामी चाहिँ आज बिहान बिहानै दाजुभाइ भएर दाउरो चिर्नु जानु लाग्यो जस्तो हाम्रो दाइ पनि रेडी हुँदै हुनुहुन्छ र म पनि रेडी अब सम्छु अनि आज चाहिँ यता तलतिर बन्चरो लिएर चट्ट पारामा दाउरा चिर्नलाई जानु लाग्यो किनभने अब बाबुलाई यसो राति राति त्यो कोइला बनाउन सिकाउनु पर्छ नि त अनि होइन अनि त्यसलाई त्यसको लागि भने दाउरा चिर्न पर्छ हामीले होइन नत्र खानासाना त ग्यासमै हुन्छ हाम्रो होइन जस कुँडो र अनि त्यहाँदेखि बाबुलाई सिकाउनुको लागि चाहिँ हामीले आगोमै बनाउनु पर्ने हुन्छ सब हामी चाहिँ निस्किन्छौँ म चाहिँ निस्किसकेँ अनि हाम्रो दाजु अगाडि हुनुहुन्छ चट्ट पारामा गएर ल्याम हानेर ल्याउनु पर्ने हुन्छ होइन तर बबाल खोजमा भिडमा छ क्या त्यो चाहिँ अब एकदम दिमाग फुलाएर काम गर्नुपर्ने हुन्छ किनभने अब त्यहाँबाट लड्यो भने त सिधै अब मामा घर देख्छ नि त जस्तै भएर चाहिँ अब एकदम होसियारपूर्वक काम गर्नुपर्ने हुन्छ अब हेरौँ होइन कतिको टाढा छ म पनि गएको त छैन अनि दाइले चाहिँ देख्नु भएको थियो अरे अनि त्यही भएर अनि दाजुभाइ मिलेर चट्ट लिएरौँ न त भनेर अनि हाम्रो लागि त चाहिँदैन त्यही बाबुको लागि मात्र हामी गर्ने होइन त्यसलाई अलिकति चिसोबाट बचाउन चाहिँ हामीले आगोमा सेकाउनुको लागि चाहिँ यो दाउरा काटेको नत्र हामीलाई त ग्यास पकाएर खानु ठिकै हुन्थ्यो नि त ठिकै छ चल्दिउँ अब होइन भिरालो बाटो लाग्यो कस्तो मान्छेहरू हेर कहाँ गुवा घर गएर अनि थ्यात देखाउनुहुन्छ तपाईँहरूले के देखेर हेर हेर्नु नै थ्यात गएर जस हामी चाहिँ उतैनिर तर हेर्नु गरेर चाहिँ हेरौँ अब एकछिनमा के हुन्छ हामी अब निस्किन्छ भयो म्यागो बिल बनाउनु थालेको छ त्यही कि हामीले त्यही त्यो पनि त थ्यात मादर कुलीहरूको चाक कुहिनु पर्ने टोइलेट नहोर कहाँ हो क्या त्यसको भाउको टाउको त्यो साम चाहिँ हाम्रो यहाँ नबस्नु भयो होइन माइक जानु भयो अब यो दुइटा बन्जर कसरी लानु त मैले यार कस्तो समय यार गाह्रो छ नि हौ मलाई जस्तो अब मादर कुलीहरू दाजु माथि गइसक्नु भयो होइन अब हामी उप चले जाएँगे अर दाउरा काटेङ्गे होइन त्यसपछि भारी हालिङ्गे अनि घरतिर चलिङ्गे अनि ओ म्याकुरी बुबुमा पनि लसअप खाइङ्गे त्यसमा चाहिँ अब माइ जान्छु होइन तिमी चाहिँ पर्ने हुन्छ दाउराहरू माथि आइसकेँ होइन अनि के अनलाउनु भयो त कसरी काट्ने हो र अनि काम सुरु हुन्छ हाम्रो दाइले हान्नुहुन्छ पहिला त सोचेँ नि म है पाले पालो किच्छ र अनि मिलेर हाल्नु है यो अलि लाग्छ यार त्यसैलाई चाहिँ फुटाएर यता निकालेर अनि मेरो चिरचारको काम पनि सुरु हुन्छ होइन म चाहिँ चिरचार गर्छु अनि दाइले गेर्ने काम गर्नुहुन्छ होइन सो म चाहिँ पहिला चाहिँ दाइले त्यति निकाल्न दिउँ होइन हो अनि यो धेरै निस्किसक्यो हाम्रो चाहिँ होइन अझै पनि निकाल्ने प्रयास जारी नै छैन अलिकति यत्रो यत्रो छ नि त यति धेरै मुढाहरू छ त्यो समयलाई चाहिँ लाम कि लाम व्यवस्था हान्नुपर्ने हुन्छ अनि त्यहाँदेखि बोकेर लान चाहिँ गाँड फस्किन्छ कसम अहिले झ्याउनै पर्छ यो माथि पनि काट्नु न बेललाई कि जियो रे बाहुबली त्यसको बाउको आयामा हो ए म्याकुरी
मैले चाहिँ यसलाई बोकेर घरतिर लगिदिनु लाग्यो कि दाइ चाहिँ त्यहाँ गाडी रहनु भएको छ होइन त्यहाँ काम पनि भन्छ अनि यो पनि पुऱ्याइन्छ नि त अब बिस्तारी लगौँ यत्रो मलाई माया कृष मैले चाहिँ एकखेप पुऱ्याइसकेँ होइन लास्ट कमिले कमिले रहेछ होइन पुरै जिउभरि छिरेँ मायादर कुलले सब स्याउ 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 गर्न थाल्छ कि चिरचिरचिर टोकेछ होइन अब तिन चार खेप बोकौँ होइन त्यसपछि अनि नुहाइधुवाइ गर्नु पर्ने हुन्छ अब यस्तो चिसोमा पनि नुहाइदिनु पऱ्यो होइन अब मर्दको कवि दर्द नै हो त आप लोकसम्म समझ जाइङ्गे होइन अब मुझको देखिए होइन कैसे लग रहा हूँ मैं कैसे लग रहा हूँ नुहाए पछि त हिँडै हुन्छु त म त म्याकको समय होइन लगभग नको त्यही अस्ति खोलामा हाम फाले कि अरे होइन खोलामा हाम फालिस अनि अलिअलि मैलो गएको जस्तो चाहिँ फिल भयो त्यति खास चाहिँ त गएन मैले पनि मार्न पाएन साबुन पनि लाउनु पाएन त्यो भनेको नि नुहाएकै हो नि त फेरि हो कि अनि थाहा छैन तपाईँलाई त्यो भनेको नि नुहाएकै हो अब आज चाहिँ साबुन साबुन लाएर नुहाउनु पर्ला होइन के छ र चाहिँ अर्को खेप पनि पुऱ्याएर आइसकेँ अब मेन भनेको यो हो त्यसपछि तल काट्दैछ अनि हाम्रो मम्मी पनि आइसक्नु भयो चट्ट पारामा अहिले दाइले काट्नुहुन्छ कि छोडिदिनु भने त्यो बन्दरको बेड मात्र हेर्न बेड मात्र भाँचिन्छ र त्यसपछि घाँस काट्नु घाँस ऊ त्यो त लरा ऊ त्यो त्यस्तो जस्तो लराहरू छुट्दैन जब चाहिँ म यो बोकेर निस्किन्छु गएर तरकारी पकाउनु पर्ने हुन्छ त्यसपछि अनि एकछिनमा म चाहिँ बजारतिर निस्किन्छु होला होइन सो पहिला चाहिँ यसलाई घरतिर लैजाउँ म गएँ म तरकारी पकाएर आउनु पर्छ र म ए काम लोट लाउनु भयो मलाई आज यार जस्तो अब यति चाहिँ लगभग मैले तिन खेप जति बोकिसकेँ होइन अब गएर चाहिँ अनि तरकारी बगाएर फेरि आउनु पर्ने हुन्छ अनि लड्छ नि त त्यो दाउराहरू प्लस अब त दाइले नै उसार्नुहुन्छ हुन त दाइले काटिरहनु भएको छ के उसार्ने हो र लास काट मैले चाहिँ फाइनली रूपमा त्यो दाउरालाई चाहिँ घर पुऱ्याएर अनि तरकारी सरकारी पकाएर चाहिँ म फेरि दाउरा लिनु जानु लाग जस मम्मी र हाम्रो मम्मी र दाइ चाहिँ त्यहीँ हुनुहुन्छ होइन हो ए दाउरा काका यार अब अह भ्याएन नि कहाँ भ्याउने यार लर्सा पारामा उसारेको उसारे भइरहेको छ होइन मेरो काँध दुखिसक्यो यार यो दुखिसक्यो भने यस्तो भइसक्यो हालत यार अब काम त गर्नु पऱ्यो जस्तो अहिले एकछिनमा चाहिँ मम्मीलाई 1000 रुपियाँ फकाउनु पर्ने हुन्छ होइन 1000 रुपियाँ चाहिँ किन माग्ने भने अब बजार जानु काम छ अब 1000 रुपियाँले अब बजारमा उलोसी होइन धेरै कामहरू बनाउनु छ होइन अब धेरै काम भन्दा नि अब 1000 रुपियाँले निप्टिन्छ त्यो काम जस पहिला यताको काम सकाम म चाहिँ घरबाट हिँडेँ कि होइन अनि मैले भन्थेँ नि त मम्मीसँग पैसा यस्तो थाहा छ नि त हेर्नु 600 रुपियाँ है जस अब के भन्दा नि काम गरेको बेला त दिनुहुन्छ कि मम्मीले बस काम नगरेको बेला चाहिँ यसो पैसा म दिनु त मम्मी भन्यो भने चाहिँ 200 200 100 200 चाहिँ दिनुहुन्छ काम गरेको बेला चाहिँ जति भन्यो त्यति नै हो कि मादर चाहिँ खुसी लाग्छ त्यही भएर यसो काम चाहिँ गरिदिनु पर्ने रहेछ कसो हेर्नु न मेरो अघि के अरे दाउरा लाएर कस्तो साइको भयो नि हेर्नु त यत्रो प्लाट्टै पारिदिने हेत गाह्रो छ काम गरी खाना हेर्नु है काम गरेर खानालाई गाह्रो छ नगरी खानु पनि गाह्रै छ होइन अब के गर्नु त्यस काम त गर्नु पऱ्यो अनि मैले अनिलाई फोन गरिसकेँ उन निस्किँदैछ म चाहिँ डाइरेक्ट बजारै जान्छु होइन नारीहरूतिर आइसकेँ अब यतातिर म्याजिक सेल्फी कुर्न पर्ने हुन्छ भर्खरै 2 मिनट अगाडि चाहिँ म्याजिक ठ्याक्कै गएँ होइन अब ल 15 मिनट जति कुर्नुपर्छ धुलोले हेर्न छ्याक कागाले बनाउँछ यार जस अब गाडीहरू नै आउँदैछ होइन अब के भन्ने अब आउनु दिनु पऱ्यो होइन म्याजिकलाई कुरौँ एकछिन के हुन्छ कस्तो हुन्छ पछाडि टन्ने गाडीहरू आँ यहाँ बसेपछि बवाल धुलो खानुपर्छ क्या त्यही झलाउँछ कि मलाई धुलो त यति खान्छ नि हेर्नु यता टुट्टु गाडी आँ होइन धुलो त खाएको खायो हो कि जस अब गाडी आउँदिउँ होइन त्यसपछि म सिधै बजारतिर म चाहिँ म्याजिक चढेर यता पञ्चायत भवन झरेको होइन अनि अनिल चाहिँ यहीँ रहेछ ऊ बाइक धुँदैछ होइन जस अब हामी चाहिँ एकछिनमा अब कतातिर निस्किनु त थाहा छैन अब हेरौँ होइन अनि बाबाले जिउ दुखिरहेको छ यार कामले त खत्रै बनायो नि मलाई त सब भन्न नमिल्ने कुरा हो होइन बल्ल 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 आज चाहिँ ब्याङ्क एकाउन्ट भन्यो होइन अब चाहिँ अब चट्टपानमा ब्याङ्क सेङ्क एकाउन्ट पनि भन्यो एटिएम चाहिँ 2 हप्ता पछि आऊ भनेको छ
अनि भेरिफाई चाहिँ आज कि भोलि आज कि भोलिमा मेसेज आउँछ भनेको तपाईँको नम्बरमा ठिकै छ भोलि हेलो हजुर है अनि अब त्यही हो र आज अहिले चाहिँ खाजा खाना आएको होइन खाजा साजा खाऊँ रेस्टुरेन्टमा चाहिँ खाजा साजा खाइयो जहिले मैले फोन पर्छ नि भन्छ लास्ट आइकु लाग्छ फेरि भन्दा कति दिए तिमीले भन त नडाटी म सक्दै तिमीले बिसी भएन मेरो टाउनुमा हात राखेर भन मैले नहाल्छु नि बेला बेला साइकल जसमा चाहिँ म सत सतसतिर निस्किन्छु होइन किनभने भोलिको यात्रा हाम्रो गोरा गोर्खाकालीको छ पहिला चाहिँ म सत सत जान्छु त्यहीँ बस्छु आज ल अनिल भोलि चाहिँ तिमी हौ है साइकल मेरो कसमा आएर भन त जाऊ नगरे किन साइकल ल म चाहिँ म्यारिक सारी चढेर अब सबलाई जानु पर्ने हुन्छ म चाहिँ अहिले मामा घर आइसकेँ होइन माइजूहरू चाहिँ हुनुहुन्न सायद पारीतिर हुनुहुन्छ कि बारीतिर हुनुहुन्छ होइन अब चाहिँ गएर ढोकासुको खोलेर म चाहिँ पल्टिन्छु बबाल खालको टाउको दुखिरहेको छ कि कत्रो टाउको दुखिरहेको छ यार कस्तो मेरो बिहानको कामले बबाले गऱ्यो नि त होइन चापी सापी लागेको रहेछ अब माइजूहरू कता हुनुहुन्छ यसो हेरौँ होइन त्यसपछि अब पल्टिङ एकछिन अहिले चाहिँ रात परिसक्यो होइन म चाहिँ सुतिरहेको बबा खालको टाउको दुखिरहेको छ जस अहिले एकछिनमा टाउको दुखेको औषधि यताउति खानुपर्ने हुन्छ होइन अनि भोलिको यात्रा चाहिँ हाम्रो उता के अरे कालिका मन्दिर होइन गोर्खा कालिका सबै फ्यामिलीहरू मेरो मम्मी बाबा जानुहुन्छ कि हुनुहुन्छ त्यो थाहा छैन मेरो ब्रदर चाहिँ मेरो दाइ चाहिँ जानुहुन्छ र सबै फ्यामिली क्या हाम्रो मामा घरको र हाम्रो सबै त्यो हाम्रो मामा घरको बुवाले होइन पाउनुभएको सबै के त्यो फ्यामिली सबै मिलेर जाने भन्नुभएको छ दुइटा गाडी रिजर्भ छ भोलि बिहान चाहिँ म साँच्चै के अरे स्कर्पियोमा माथि कोडगाउँ जान्छु मामाहरूले लिन होला होइन अनि त्यसपछि हामी सिधै कालिका मन्दिर जान्छौँ त्यो भिडियो त्यो ब्लग चाहिँ होइन नेक्स्ट ब्लगमा हेर्नु होला अनि आजको ब्लगलाई यतातिर व्यवस्था गरिदिन्छु है कि कस्तो लाग्यो कमेन्ट बक्समा राम्रो कमेन्ट गर्नुहोला नराम्रो कमेन्ट नगर्नु होला है सुपर बाई गाइस च्यानल पनि सब्सक्राइब गरिदिनु होला